गर्नुपर्ने साथीहरू कारवाही हुनुपर्ने कि यो टट्टी घरको ढोका हो, यो मेरो रुमको टट्टी घरको ढोका हो। यो मेरो बुढो यहाँभित्र यो गएको हो, आधा 1 घन्टा हुन लागिसक्यो बिचरा, अहिलेसम्म पनि निस्केको छैनन्। अब के गर्नु, यो टट्टी घरभित्र गएर मोबाइल लिन नपाइने भन्ने नयाँ कानुन भइदिएको भए अचम्मै राम्रो मान्ने थिएँ म त। यो टट्टी घरमा मोबाइल लिएर गएर यहाँ के भन्यो तारक मेहताका उल्टा चस्मा हेर्न लाग्छन् यहाँभित्र। अब कति मिनट लाग्छ आऊ छिटो भनेर भनेको 5 मिनट अझै अरे क्या 5 मिनट हुनु हो। राम्ररी भएर बट्टिएर बस, रेडी भएर बस, आमा छोरी हिँड तिमीहरूलाई आइसक्रिम खिलाएर ल्याउँछु भनेर भन्यो। गर्मी बढ्यो भन्यो, अघिबाट रेडी भएर यहाँ आँखा गाजल पनि लतपतेर माथि ठोकिन लागिसक्यो, लिपस्टिक यहाँ माथिको ओठको नाक छुन थालिसक्यो, तलको ओठको यहाँ चिउँडामा लागिसक्यो, लिपस्टिक पनि सुकेर यहाँ सुक्खा सुक्खा भएर कस्तो कस्तो भइसक्यो आफूले यहाँ तनाव। मेकअप जतिको धोइसक्यो, पग्लिसक्यो यहाँ आफ्नो पसिनाले। आइसक्रिम खाने आशामा अघि नै मेकअप गरेर बसिसक्यो, आधा 1 घन्टा भइसक्यो भित्रको पसे कति प्यारो हो भने यो टट्टी घर पनि। आफूलाई अब हामीलाई चाहिँ टट्टी लाग्यो भने कहाँ गएर गर्नु, टट्टी घरमै गएर मोबाइल हेरिदिएपछि आधा 1 घन्टा एकजनाले लगाइदिएपछि हामी चाहिँ के गर्नु। आमा छोरीले त एकचोटि टट्टी पनि गरिसक्यो, यहाँ सुसु गरिसक्यो, दोस्रो ड्रेस पनि चेन्ज भइसक्यो मेरो छोरीको। नि बाबा अचम्मै लाग्छ भने म त यो मेरो बुढा देखेर पनि आइसक्रिम खानु नसानु। अब सिद्धो आइसक्रिम पनि दोकानभित्रै पग्लिन्छ, यहाँ मेरो मेकअप पनि पग्लिसक्यो साथीहरू। यस्तै छ जिन्दगी, के भन्नु जिन्दगीको रेटोमा यस्तै हो। कसैको भरभरोसामा पनि नबस्नु, आफै गएर खाया भयो। अहिलेसम्म 3-4 वटा खाइन्थ्यो होला। मेरो छोरीको मेकअप पनि सिद्धिन थालिसक्यो। हजुर मम्मी, नि बाबा। हस्त साथीहरू, आजलाई यति नै भेट होला अर्को छोटो मिठो मेरो मिनी ब्लगमा। मलाई माया गरिदिनु होला र मेरो निलिमा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई।